Indian Institute of Legal Studies Siliguri extended its digital online class to save the bright future of the students. The pandemic had a drastic effect on education, but now in 2021, admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all, find the path to success. Courses we provide: अठारह वर्षदेखि माथिका नागरिकहरूलाई चरणबद्ध रूपमा कोरोना भ्याक्सिन लाउने क्रममा आज कालेबुङका मिडिया कर्मीहरूलाई पनि भ्याक्सिन लगाइयो। यस चरणमा कोभिसिल्ड भ्याक्सिन लगाइएको छ। चेस क्लिनिक परिसरमा आयोजित यस दुई दिवसीय विशेष भ्याक्सिनेसन शिविरमा यस दिन कालेबुङका 60 भन्दा अधिक पत्रकारहरूले भ्याक्सिन लगाएका छन्। जिल्ला प्रशासनबाट एप्रुभ भएका यी पत्रकारहरूलाई भ्याक्सिन लाउनका निम्ति कालेबुङ नगरपालिकाले विशेष चाँजो मिलाएको थियो। शिविरलाई नगरपालिका चेयरम्यान रवि प्रधान अनि उनको टिमले विशेष निगरानी दिएका थिए। प्रशासन पक्षले मिडियाकर्मीलाई आरम्भकालमा नै भ्याक्सिनको चाँजो मिलाइदिनुपर्ने थियो, किनभने हामी फिल्ड वर्क गर्नेलाई समयको कुनै पत्तो हुँदैन। बिहान निस्केपछि हामी 3 बजी फेरि इन्डोर भएपछि हाम्रो समय हुँदैन थियो र हामी प्रशासन पक्षमा ध्यान दिएर बसेका थियौँ हामी कि प्रशासनले हामीलाई समयमा नै हामीलाई भ्याक्सिनको चार्ज गरिदिने छन् भन्ने थियो। तर अब कतिवटा कुरो अब सुविधा परिस्थितिले गर्दाखेरि आज यो मौका यहाँ जोड्यो। जसरी दार्जिलिङमा हाम्रा प्रेसका साथीभाइहरूले, मिरिकमा साथीभाइहरू सबैले नै लगाएर आएका छन् ढिलै भए तापनि, र खरसाङमा सुनिएको छैन र सायद खरसाङमा पनि अब यो सुरु भइहाल्छ होला। हाम्रो मिडियाकर्मीहरूले भ्याक्सिन लिनेछन् होला र आजको यो जुन चाहिँ भ्याक्सिन जुन चाहिँ लगाइँदैछ यसमा हाम्रो जति पनि मिडिया भाइ बहिनी मसिना ठुलाहरू जति पनि छन् सबैले पालन गरेर भ्याक्सिन लगाइदिने म सबैलाई अनुरोध गर्छु। हामी सबै पत्रकारहरू अब यो कोभिडको निम्ति अब फ्रन्टलाइन वरियरको रूपमै काम गरेको छ, चाहे सरकारले त्यो मौखिक रूपमा घोषणा गरेको होस् या त लिखित रूपमै घोषणा गरेको होस् है। राज्य सरकार, केन्द्र सरकार आफ्नो आफ्नो नियम छ, त्यसमा हामीलाई भन्ने केही छैन। तर फेरि कालेबुङ जिल्लामा चाहिँ गोरुबथान र अलगढा दुईवटा ब्लकहरू पनि भएकोले गर्दाखेरि अलगढा ब्लकमा चाहिँ दुईजना मात्रै रिपोर्टरमा, एकजनाले लगाइसकेको र अर्कोले चाहिँ बिपिएससँग बात मारेर भइसक्यो मेरो भनेर भनेकोले गर्दाखेरि गोरुबथानका 19 जना रिपोर्टरहरूको निम्ति पनि हामीले उहाँलाई एकै ठाउँ एउटै मेमोरेन्डम दिएको थियौँ र त्यो पनि अप्रुभ गरिदिनु भएको छ। र बिहान मात्रै डिआइसीले भन्नुभयो, सिएमओसँग बात मारेर गोरुबथान बिपिएससीमा कतिजनाले लगाउने त्यो अलग अलग हामीले छुट्याएर दिएको छौँ, र शेर्पा गाउँ पिएससीमा कतिजनाले लाउने अनि जलढका पिएससीमा कतिजनाले लाउने अलग अलग प्रकारले दिएको छौँ, र उहाँहरूलाई चाहिँ त्यही पिएससी र बिपिएससीमा चाहिँ त्यो लगाउने व्यवस्था गरिदिने भएको हुनुभएको छ। र त्यसको निम्ति म जिल्ला शासक आर बिमला म्याम, कालेबुङका जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक क्रिकेटा सर अनि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानज्यू लगायत सम्पूर्ण सिएमओस र यहाँ हेल्थसित सम्बन्धित जतिजना जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
यो जुन चाहिँ भ्याक्सिनको लागि भ्याक्सिनेसनको लागि पत्रकारहरूलाई भ्याक्सिनेसन गर्ने विषयलाई लिएर केही समय अघि केही विवादहरू पनि चलेको थियो। कारण अब पत्रकारहरू फ्रन्टलाइन भएर समाचारहरू सङ्ग्रह गरेर जनताहरूको समक्ष पुर्याउने काम गर्छ, त्यसले गर्दाखेरि अनसेफ पनि फिल भइरहेको थियो। त्यसै कारणले गर्दा पनि सायद हुनसक्छ विवादहरू भएको, तर पनि हाम्रो नगर अध्यक्ष रवि प्रधानज्यू है उहाँले धेरै प्रयास गरेर हाम्रो निम्ति भ्याक्सिन उपलब्ध गर्नुभयो। साथसाथै डिएमएमलाई डिएमएमले पनि यसमा धेरै कोअपरेट गर्नुभएको छ डिआइसिओले है। अहिले फाइनल्ली आज हामीले भ्याक्सिनेसन गऱ्यौँ है, फर्स्ट डोज आज हामीले लगाएका छौँ। यसको निम्ति म नगर अध्यक्ष रवि प्रधानज्यू, डिस्ट्रिक्ट म्याजिस्ट्रेट आर बिमला, साथसाथै हाम्रो डिआइसिओ दीपक कर्कटाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धन्यवाद दिन्छु। अहिले जुन चाहिँ देखिरहेको छ नि, जुन चाहिँ एउटा प्याकमा दसवटा हुन्छ भन्छ है, जस्तो अब सिनियर सिटिजनमा हाम्रो अरुण रसाइलीज्यू जुन बिहानदेखि देखिरहेको छौँ, त्यस्तै प्रकारले यहाँ छजना मात्रै बल्ल बल्ल पुगिरहेछ, अन्त यसरी पर्खिनु परिरहेछ, त यस्तो क्रममा के भन्नुहुन्छ? होइन, अहिले अब भ्याक्सिनको महत्त्व अहिले धेरै नै छ है, सायद यसै कारणले गर्दाखेरि नै होला उहाँहरूले दसजनाको एउटा टोली बनाएर त्यो भ्याक्सिन खोलेर लगाइने काम गरिरहेको छ है। गभर्मेन्टको कतिवटा अब नियमहरू हुन्छ है, सायद अब त्यो नियमहरूलाई पालन गर्नै पर्छ जस्तो लाग्छ। हामीले भर्खरै आफ्नो भ्याक्सिनेसन्स हामीले लगाइसक्यौँ है, अन्त वी आर भेरी थ्याङ्कफुल जस्तो पाराले यो लास्ट मोमेन्टमा सबै कुराहरू सर्ट भयो फर द मिडिया, एन्ड द्याट वाज भेरी अप्रिसिएटेबल है। हामी कालिम्पोङ म्युनिसिपालिटीको चेयरमेन अनि अल्सो द हायर अथोरिटिजहरूलाई पनि वी आर भेरी ग्रेटफुल। अनि भ्याक्सिन लगाएपछि अब हामीले 30 मिनट्स लाइक एज पर द गाइडलाइन्स हामीले अब्जर्भेसनमा राख्यो, एन्ड हामीले त्यस्तो केही पनि फिल त भइहालेन, वी आर फिलिङ गुड, वी आर फिलिङ लाइक त्यस्तो खालको केही पनि भइहालेको चाहिँ छैन। गो टु बी फिभरहरू आउने जुन चाहिँ सिम्टम्सहरू छ, साइड इफेक्ट्सहरू छ, त्यो लेटर हुन्छ होला, बट नाउ वी एब्सोल्युटली फाइन एन्ड वी फिल गुड एन्ड वी आर भेरी ग्रेटफुल द्याट वी गट द ज्याब, हामीले टाइममा नै लगाउनु पायो, अन्त त्यसको लागि चाहिँ वी आर भेरी ग्रेटफुल टु एभ्री वान हु वर्क फर दिस। लाइक सिनियर्स पत्रकार लाइक अरुण रसाइली, बट देयर इज नो एनी लाइक एबल टु ग्रुप फर द 10 पर्सन्स इट्स नेसेसरी टु फर द भ्याक्सिन, सो देयर इज नट एबल द सम पर्सन, सो वाट डु थिङ्क अबाउट द्याट? नो, अब हाम्रो मिडियामा पनि अब सर्टन एज ग्रुपहरू छ है, अन्त अब देयर लाइक प्रब्लि 6 or 7, अन्त अब एउटा भ्याक्सिनको लागि देयर लाइक प्रब्लि 10 सेट्स, अन्त अब 7 जनाको लागि वी क्यान नट जस्ट रिमुभ द होल थिङ एन्ड लाइक वर्क इट आउट द्याट वे, सो मेबी लाइक देयर लाइक वेटिङ फर फ्यु, अहिले भर्खर मैले कुरा गर्दा चाहिँ 4 जनाको अझै आउनुहुँदैछ, सो द्याट मेक अ कम्प्लिट प्याकेज अफ 10, अन्त आफ्टर द्याट द्याट गेट द ज्याप गर्नुहुँदै थियो। सो अब इन द डिफेन्स पोस्ट नो के अरे अनि फ्रन्ट लाइन्सलाई चाहिँ यो दिइरहेछ भन्ने पनि छ, सो पिपल आर वरिङ अबाउट दिस थिङ्स नट द एक्सपेक्टिङ लाइक सुन, नो दिस इज नट ओन्ली फर द फ्रन्ट लाइन है, यो अल्टिमेटली यो सबैले नै पाउँछ, बिकज यस्टरडे आई वाज जस्ट सी सिन्स माई सिस्टर इज अ टिचर इन स्कुल, उनीहरूको पनि नेम लिस्टहरू दे हेभ बिन वर्किङ आउट विथ द्याट, सो बिस्तारै बिस्तारै सबैले नै यो चान्स पाउँछ, इट्स नट जस्ट द्याट यो फ्रन्टलाइन वर्कर्सहरूको लागि मात्रै डेडिकेटेड हो, र एज पर द डिमान्ड अफ टाइम या अहिले हामीले पाइहालेको छ, बट इन अनदर सेगमेन्ट इन अनदर फेज यो सबैको टाइम आउँछ, सबैको चान्स आउँछ, सो देयर इज नथिङ मच टु वरी अबाउट द्याट। एनी एडभाइस फर द युथ? लाइक फर द युथ के छ भने लाइक एक्चुली 18+ त अहिले लाइक भ्याक्सिन इज नट येट अभाइलेबल नि त नि, सो अन्टिल देन अन्टिल वेन इट्स जबसम्म त्यो पाइँदैन तबसम्म चाहिँ लाइक किप चेकिङ द उयस है, त्यो गभर्मेन्टले दिएको त्यो गाइडलाइन्स एन्ड अल द्याट, अन्टिल देन स्टे सेफ, अन्त इफ यु हेभ द चोइस टु स्टे एट होम अन्त घरमै बसेर अन्त बिसी जुन प्रकारको एउटा है सिलेक्टेड वर्गलाई मात्र भनेर जुन आएको छ है, यसलाई माने भ्याक्सिन लगाउने जुन प्रकारको उयो आएको छ, आदेश आएको छ, त्यस अनुसार तपाईँले यो परिपथ चाहिँ मिलाउनु हुँदैछ होइन, चाहे जर्नलिस्ट होस् या त तपाईँको ट्रान्सपोर्टको होस् या त हकर्सहरू होर्सहरू उनीहरूले मिलाउनु हुँदैछ है, र आज दोस्रो दिन हो, आजसम्म आइपुग्दा यो भ्याक्सिनेसनको मूल के कस्तो रह्यो है, कतिको सफलता पायो, अनि तपाईँले जुन प्रकारले सेवा दिनु चाहनु भएको थियो है, त्यहाँ त्यसमा तपाईँले विशेष गरी त जुन प्रकारले डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिस अनि सिएमएच डिस्ट्रिक्ट हस्पिटलको तत्त्वावधानमा अनि नगरपालिकाको संयुक्त आयोजनामा जुन प्रकारको यो भ्याक्सिन शिविर गरिराख्नु भएको छ,
यो हाम्रो कालिम्पोङवासीको निम्ति अनि सम्पूर्ण भारतमा नै भइरहेको हो। र यो पहिलो डोज जुन प्रकारले 18+को लागि जुन प्रकारले 18 वर्षदेखि माथिको लागि जुन चाहिँ पहिलो डोज लाउने एउटा प्रक्रिया सुरु भयो, यसमा चाहिँ सबैलाई एकैचोटि गर्दाखेरि चाहिँ के हुन्छ भने धेरै भिड हुने है, सोसियल डिस्टेन्स भन्ने कुरा नहुने र खचाखच हुने, अनि सेन्टरहरू पनि त्यो प्रकारले आइडेन्टिफाई भइहालेको छैन। र यो सबैलाई हेरेर चाहिँ सरकार पक्षले यसलाई क्याटेगोरी वाइज गरेर चाहिँ एउटा प्रायोरिटी बेसिसमा जुन प्रकारले फर्स्टमा मिडिया ट्रान्सपोर्ट र अनि जुन चाहिँ हगजहरूलाई जुन प्रकारको एउटा प्रावधान जुन चाहिँ एउटा प्रायोरिटी लिस्टमा उहाँलाई फर्स्ट दिनुभएको छ चान्स है, यसमा एकदमै राम्रो कुरा हो। किनभनेदेखि ट्रान्सपोर्टको जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ उनीहरू सबैभन्दा बेसी मानिसहरूसँग इन्टरेक्ट हुन्छ, धेरै मान्छेहरूसँग भेटघाट हुन्छ। पथ पसलेहरू जो दोकानदारहरू हुन्छन् उहाँहरू दोकानमा बसेर धेरै मान्छेसँग अब वातावात हुन्छ, भेटघाट हुन्छ है। त्यसले गर्दाखेरि अनि मिडिया पर्सन पनि जो तपाईँहरू यसरी अगाडि पछाडि आएर सबैसँग जनमानससँग है अफिससँग सबैसँग तपाईँहरू अगाडि आएर चाहिँ यसरी एज अ फ्रन्टलाइन वरियरको रूपमा तपाईँहरू यसरी बात मार्नुपर्छ, काम गर्नुपर्छ। र उहाँहरूलाई नै सरकार पक्षले एउटा फर्स्ट चाहिँ यो एउटा प्रायोरिटीमा यो तिनवटा क्याटेगोरीलाई छुट्याएर चाहिँ यसरी फर्स्ट डोज यहाँनिर गरेको थियो। र यसमा दुई दिनको शिविर हुँदाहुँदै बिचमा गएर एउटा सानो एउटा मिडियाको चाहिँ साथीहरूको जुन प्रकारको नाम एन्टाइटल भएर आएन, रेजिस्टर भएन, र त्यसले गर्दाखेरि यसमा कोही अब अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो है। तर यो एउटा कुनै ठुलो कुरा होइन, यसमा सबैले एउटा धैर्य चाहिँ धारण गर्नुपर्ने हो, अतालिनु हुँदैन है। सबैलाई नै भ्याक्सिन लगाइन्छ सरकारले होइन, तर आजको दिनमा अब अतालेर कतिवटा कुरा मिसअन्डरस्ट्यान्डिङ भयो, डिस्ट्रिक्ट अफिससँग अलिकति मनमुटाउ भयो, हामीसँग पनि कतिवटा कुरामा तुतुमैमा भएको जस्तो भइरहेको थियो होइन। तर हामी सबैले नै चाहिँ मिलेर नै यो हाम्रो जनताको सेवाको निम्ति र भ्याक्सिनेसन कसरी जुटाउने यो कुरामा लागिरहेको हुन्छौँ होइन। भ्याक्सिन लाउने मान्छे त आएर भ्याक्सिन लाउनु मात्रै हो, तर एउटा क्याम्प इस्टाब्लिस गरेपछि त्यहाँ सेन्टरमा हरेक कुरा अक्सिजनदेखि लिएर जति पनि सिटिङ एरेन्जदेखि लिएर तपाईँको सिस्टरहरू हुन्छ, डिस्ट्रिक्ट हस्पिटलबाट सिस्टरहरू आउनुहुन्छ, म्युनिसिपालिटीको हेल्थ वर्करहरू आउनुहुन्छ, डक्टर आउनुहुन्छ, हाम्रो भोलिन्टियरहरू हुन्छ, हामी अफिसबाट नगरपालिकाको धेरै कर्मचारी आएर काम खटिरहेको हुन्छौँ है। सबैको योगदानले एउटा क्याम्प बनिएको हुन्छ, तर अब यसमा अलिकति ढिलो हुँदाखेरि यहाँनिर अफवा फैलिन्छ, हामीलाई भएन त्यसलाई भएन भन्ने है। र यो कुरामा चाहिँ नलागेर चाहिँ एउटा जुन क्याटेगोरी गरेको छ त्यसमा हेर्नुहोस्, हिजो चाप भयो, कतिवटा कुरामा भिड भयो, त्यसले गर्दाखेरि समय नहुँदा हुँदा एउटा टेक्निकल कुरालाई हेरेर आज मिडिया पक्षको लागि अलग्गै व्यवस्था गरेर आज खालि मिडियालाई मात्रै पनि यो एउटा प्रावधान यहाँनिर एउटा सरकार पक्षबाट भए नभए तर हाम्रो डिस्ट्रिक्ट अफिसबाट चाहिँ यो एउटा प्रावधान चाहिँ मिलाइदिएको छ, र यसमा धन्यवादी हुनुपर्छ है सबैले। र आउँदो दिनमा जुन प्रकारको हिजो मात्रै 18 तारिक फेरि नयाँ अर्डर आएको छ, जसमा चाहिँ तपाईँको हेर्नुहोस् जति पनि हकजहरू छुटिएर गए, जति पनि मिडिया पर्सन पनि छुटिएर गयो भनेदेखि अझै यहाँनिर जति ग्यास डिलरहरू हुन्छ है, ग्यास डिलरमा ग्यास दोकानमा गएर मान्छेको भिड हुन्छ, ग्यास डेलिभरी गर्नुको निम्ति जाने जति पनि मान्छेहरू हुन्छ उहाँहरू घर घर जानुपर्छ, उहाँहरूलाई पनि लाउनुपर्छ भ्याक्सिन। साथसाथमा तपाईँको न्युजपेपर बेच्नेलाई पनि होइन, त्यो साथसाथमा अझै त्यसमा के एमआर सपहरू छ, यो धेरै 10 वटा जस्तो क्याटेगोरीलाई छुट्याएर यो अब सेकेन्ड फेजमा फेरि पनि फर्स्ट डोज दिने एउटा गभर्मेन्टले नीति बनाइसकेको छ। र यसमा यो कुरालाई चाहिँ अब तपाईँहरूले जस्तै अन्यलता चाहिँ नपरोस्, जसमा गर्दाखेरि चाहिँ मिडिया पक्षले कन्सर्न डिपार्टमेन्टसँग बात गर्नुपर्छ, नामहरू दिनुपर्छ, जो जो छुटेको छ उहाँहरूलाई पनि भ्याक्सिन लाउनुपर्छ भने चाहिँ डिआइसिओसँग लेख्नु भनेर त्यहाँ उल्लेखित गरेको छ होइन। त्यसरी नै अन्य अफिसमा पनि छ, जस्तै हकजहरूको लागि कहाँ जाने भन्दा म्युनिसिपालिटी आउनु पऱ्यो। योले गर्दाखेरि जति पनि छुट्याइएको यो क्याटेगोरी छ उहाँहरूले चाहिँ जुनै डिपार्टमेन्टमा पनि होस् कन्सर्न डिपार्टमेन्टलाई उनीहरूलाई यो डिपार्टमेन्टमा गएर नाम रेजिस्टर गर्नुपर्छ भनेको छ भने पनि तपाईँहरूलाई चाहिँ मेरो आग्रह, कुनै प्रकारको डिस्प्युट नहोस्, कुनै प्रकारको भुल बुझाउज नहोस् नेक्स्ट चाहिँ। त्यसले गर्दाखेरि मैले यो जुन प्रकारले हेरेँ फिल्डमा भिजिट गरेर जुन चाहिँ एउटा दुःख भयो यो कुराको निम्ति चाहिँ मैले तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, कन्सर्न डिपार्टमेन्टमा मात्रै कपी नदिएर चाहिँ अन्य म्युनिसिपालिटीलाई पनि दिनुहोस्, एसडी अफिसलाई दिनुहोस्, सिओएमएसलाई दिनुहोस् होइन, डिस्ट्रिक्ट अफिसलाई दिनुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको जुन चाहिँ रेजिस्ट्रेसन गर्नुको निम्ति तपाईँहरूले कागज बुझाएको हुन्छ, एप्लिकेसन बुझाएको हुन्छ, त्यो कतै मिसप्लेस पनि हुनसक्छ नि त। अफिसमा धेरैवटा कागजपत्र हुन्छ, के हुन्छ, त्यो हुँदाखेरि नाम छुट्यो भने भोलिको दिनमा हाम्रो नाम आएन भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट यो कुराहरू चाहिँ यसरी तपाईँले सबैलाई मिलाएर दिनुभएको छ भने हामी पनि नगरपालिकाहरूले तपाईँको दिएको कपीलाई चाहिँ हामी इन्क्लोज गरेर फेरि डिस्ट्रिक्ट अफिसमा हुन्छ, सिएमएस अफिसलाई हुन्छ होइन, कलकत्ता डिपार्टमेन्टमा पठाउनु हुन्छ, हामी त्यसलाई काम गरेको हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नामहरू पनि छुटिनु जाँदैन र यो भ्याक्सिन पाउनुदेखि वञ्चित पनि हुनुहुन्न। त्यसले गर्दाखेरि यो
एउटा उपलब्धि छ, यसलाई धैर्य धारण गर्नुपर्छ। एज अ जेनरल पब्लिकले पनि फोन गरे गरेको छ हाम्रो नानीहरूलाई कहिले लगाइदिने भनेर। त हामी चाहिँ एउटा मानसिक चाहिँ डेभलप गर्नुपर्छ, मेन्टल चाहिँ अलिकति डेभलप गर्नुपर्छ। सरकार पक्षले पहिला पुरा भ्याक्सिन दिएको बेलामा चाहिँ वेस्टेज भयो, हेर्नुहोस्, यो पक्का कुरा हो। मान्छेहरू डराए, भ्याक्सिन लगाएन, त आज सेकेन्ड वेभ आउँदाखेरि चाहिँ भ्याक्सिन लगाउनै पर्छ भनेर चाहिँ मेन्टल डेभलप भयो, र आज त्यो हुँदाखेरि चाहिँ हामी ढिलो भयो नि त। अनि सरकार पक्षले कस्तो प्रकारले चाहिँ यो भ्याक्सिन उपलब्धि गराउँदैछ मान्छेलाई पुर्याउनुको निम्ति, उनीहरूलाई कति हम्मे पर्दैछ, र यो कुरालाई चाहिँ ध्यानमा राखेर नै अहिले प्रायोरिटी गरेको छ। र जुन चाहिँ हामीले भ्याक्सिन सेकेन्डमा फेरि यो फर्स्ट डोज लगाउने जुन चाहिँ अर्डर आइसकेको छ, यसमा चाहिँ तपाईँहरूले खालि क्याटेगोरी गरेर प्रायोरिटीलाई मात्रै दियो भन्ने चाहिँ फेरि भुल बुझाबस्नुहोस्। एज जेनरल पब्लिकलाई पनि दिन्छ, तर यो एट अ टाइम दिँदा चाहिँ धेरै भिड हुन्छ भनेर चाहिँ यसलाई सिस्टमाइज गरेको मात्र हो। र तपाईँहरूको समय आउँछ, तपाईँको टाइम आउँछ, सम्पूर्णले धैर्य धारण गर्नुहोस् र भ्याक्सिन लगाउनै पर्छ। र नलगाएकोले जबरजस्ती पनि भयो हामी गर्नु त सक्दैनौँ, तर तपाईँहरू आफै पनि सचेत भएर घरको छिमेकीलाई हुन्छ, बुजुर्ग हुन्छ, नानीहरू जति पनि हुन्छ 18+, सम्पूर्णलाई भ्याक्सिन लगाउनुको निम्ति चाहिँ अगाडि आइदिनु चाहिँ तपाईँलाई म। सूचना: सर्वसाधारणलाई सूचित गरिन्छ कि कोरोना भाइरस तथा COVID-19 बारे कुनै पनि आधिकारिक सूचना वा जानकारी लिनु चाहेको खण्डमा डिस्ट्रिक्ट कोभिड कोअर्डिनेसन कमिटी कालेबुङमा सम्पर्क गर्नुहोला। सम्पर्क गर्ने नम्बर 03552256353 अथवा 03552260006 अथवा मोबाइल नम्बर 8617542776। डिस्ट्रिक्ट कोभिड कोअर्डिनेसन सेन्टर, जिल्लापाल कार्यालय, कालेबुङ। सूचना: सर्वसाधारणलाई सूचित गरिन्छ कि शिशु वा बालबालिका जसका अभिभावक कोभिडग्रस्त छन् अनि उनीहरूलाई हेरचाह गर्ने कोही छैन, अथवा शिशु वा बालबालिका जसले आफ्ना अभिभावक गुमाइसकेका छन् अनि उनीहरूलाई हेरचाह गर्ने कोही छैन भने तुरुन्तै चाइल्ड वेलफेयर कमिटी, चाइल्डलाइन, पुलिस अथवा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटमा सूचित गरिदिन अपिल गरिएको छ। चाइल्ड वेलफेयर कमिटी यस प्रकार छ: बेबी उपाध्याय, CWC चेयरपर्सन, 7699459982। देवाशिष चक्रवर्ती, CWC मेम्बर, 9933803920। सुबोध भट्टाचार्य, CWC मेम्बर, 8918513019। महादेव रोय, CWC मेम्बर, 9932040415। रिङ्कु बोर, CWC मेम्बर, 9547706048। तपाईँहरू चाइल्डलाइनको टोल फ्री नम्बर 1098 अनि डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको 03552255062 नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। चाइल्ड केयर इन्स्टिट्युसन कोभिड प्रभावित बालबालिकाहरूको निम्ति अस्थायी आश्रय स्थल हो, जसमा केटाहरूको चाइल्ड होम BSA 6 माइल कालेबुङमा छ भने केटीहरूको चाइल्ड होम BSA 8 माइल कालेबुङमा रहेको छ। निवेदक, जिल्लापाल, कालेबुङ। अहिले दोस्रो चरणको कोरोना संक्रमणको क्रममा भ्याक्सिन नै प्रमुख सुरक्षा कवच भएको छ। यसको निम्ति सरकारले पनि आवश्यक चाँजो मिलाइरहेको छ भने भ्याक्सिनको पनि आपूर्ति गरिरहेको छ। यसको निम्ति आम जनसाधारणले पनि आफू सुरक्षित रहनको निम्ति सरकारी निर्देशिकाहरू पालन गर्नुपर्नेछ भने सरकारी पक्षबाट पनि जनसाधारणलाई समयमा नै आवश्यक सूचनाहरू पुर्याउनु पर्ने देखिएको छ। सरकारको पहल र जनताको सहभागिता माझ उचित तालमेल भएमा नै कोरोना भाइरसलाई हराउन सकिने विषयलाई सामाजिक कार्यकर्ता ज्योति कार्कीले जोड दिएकी छिन्। खुसी लाग्यो कि आज प्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भ्याक्सिनेसन हुँदै रहेछ है, र म यही अनुरोध गर्न चाहन्छु हाम्रा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, स्पेसली DM म्याम अनि म्युनिसिपालिटी चेयरमेन कालिम्पोङ म्युनिसिपालिटी अनि हाम्रो हेल्थको COMOG अनि हाम्रो हेल्थ डिपार्टमेन्टलाई कि जुन प्रकारले यो भ्याक्सिनेसन दिने काम भइरहेको छ है। हुनु त दार्जिलिङ हामी पहिला भर्खर हामी हिजो अस्तिसम्म दार्जिलिङ डिस्ट्रिक्टमै थियौँ र त्यहाँ पनि
जति पनि सानो सानो जग्गा मिरिकदेखिको लिएर है खरसाङदेखिको लिएर सबै जग्गामा चाहिँ लोकल च्यानलहरूले पनि पाइरहेको छ भ्याक्सिन है र वाइ नट इन कालिम्पोङ भन्ने प्रश्न उठेको थियो त्यो पनि अब रिजल्भ भयो र उहाँहरूले पाउनु हुँदैछ तरै पनि अझै एउटा कन्फ्युजन चाहिँ के छ भने चाहिँ यो भ्याक्सिनको लागि चाहिँ कसका कहाँनिर गएर चाहिँ रेजिस्टर गर्नुपर्ने हो र कसलाई चाहिँ भन्नुपर्ने हो किनभने यहाँनिर जुन एसोसिएसनको थ्रुबाट आएर भ्याक्सिनको लागि रेजिस्टर गर्ने भन्ने कुरा थियो अस्ति भर्खर मात्रै चालक महासङ्घको मार्फत ट्रान्सपोर्टेसनको कुरा थियो भने आज फेरि यो प्रेसको पनि जो उनीहरू प्रेस क्लब अफ कालिम्पोङ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको मार्फत आएर उहाँहरूले पाउँदैछ भनेपछि चाहिँ यो जति पनि एसोसिएसन बाहेक यो एसोसिएसन छोडेर यदि कोही पनि यस्ता हाम्रो थुप्रो च्यानलहरू हुनुहुन्छ थुप्रो प्रेस रिपोर्टिङ गर्ने भाइहरू बहिनीहरू हुनुहुन्छ है अनि त्यसरी नै चालकहरू दाजुभाइहरू थुप्रो हुनुहुन्छ र उहाँहरूले चाहिँ उनीहरू यदि चाहिँ कुनै पनि एसोसिएसनमा छैन भने चाहिँ नपाउने भन्ने जस्तो उहाँहरूले सम्झिरहेको छ र त्यस्तो हुँदै पनि छ त्यसैले गर्दा मैले डिएम म्यामलाई यो कुरा भनेको पनि थिएँ र म्यामले भन्नुहुँदै थियो कि आफ्नो डकुमेन्ट लिएर भ्याक्सिनेसन सेन्टरमा गयो भने त पाइहाल्छ भनेर पनि उहाँले भन्नुभएको थियो सो द्याट इज वाइ म अपिल गर्न चाहन्छु कि यदि तपाईँहरू प्रेसमा सम्बन्धित हुनुहुन्छ र तपाईँहरूले रेजिस्टर भएको थिएन होला भन्यो भने चाहिँ तपाईँहरूले भ्याक्सिनेसन सेन्टरमा गएर तपाईँहरूले आफ्नो डकुमेन्ट दियो भने उहाँहरूले दिनुपर्छ र त्यो दिया जाओस् भनेर म फेरि पनि अपिल गर्न चाहन्छु र त्यसरी नै हेर्नुहोस् अहिले लकडाउन पिरियडमा जसले चाहिँ रहरले होइन करले काम गरिरहेको छ जस्तो हाम्रो ग्यास बोक्ने हाम्रो ग्यास घर घरमा ल्याइदिने ग्यास दोकान खोलेर अफिसमा बस्ने कर्मीहरू त्यसरी नै रासिन हेर्नुहोस् यत्रो दिन अस्तिको पालि लकडाउनभरि हामीलाई कति पर्याप्त मात्रामा हामीले रासिनहरू पायौँ त्यो रासिनको ल्याउने रासिनको गोडाउनमा स्टक गर्ने उहाँहरूको अफिसमा काम गर्ने सँगसँगै त्यो अनलोडिङ लोडिङ गर्ने जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेटेर अनि त्यसरी नै एटिएममा गार्ड गरेर बस्नुभएको हाम्रो भाइहरू दाजुहरू अनि त्यसरी नै ब्याङ्कर्सहरू कोरियर सर्भिस बोक्ने हाम्रो जो जति पनि इन्भल्भ हुनुहुन्छ उहाँहरू सबैलाई नै अनि यो प्रेसमा पनि उनीहरू आफैले पर्सनली प्रेस रिपोर्टिङहरू गरिरहनु भएको छ आफ्नो एउटा लोकल च्यानल मार्फत भनेपछि उहाँहरू सबै सबैलाई मैले यदि कसैलाई कुनै एसोसिएसनलाई छोडेँ भने भने पनि उहाँहरू सबैलाई समेटेर चाहिँ यो लकडाउनमा जो निस्किरहेको छ जो रहरले होइन करले उनीहरूलाई चाहिँ यो भ्याक्सिन दिया जाओस् भन्ने म अपिल गर्न चाहन्छु एडमिनिस्ट्रेसनलाई अनि त्यसरी नै हेर्नुहोस् हरेक मान्छेलाई नै यो भ्याक्सिन जरुरी छ र चाँडोभन्दा चाँडो चाहिँ सबैले नै हामी सबैले पाओस् भन्ने म बिन्ती गर्न चाहन्छु अनि अहिले फर नाउ चाहिँ एटलिस्ट जो चाहिँ अगाडि आइरहेको छ जसको कारणले गर्दा हामीलाई धेरै सुविस्ता भइरहेको छ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले भ्याक्सिन चाहिँ उनीहरूले पाओस् भनेर म अपिल गर्न चाहन्छु र उनीहरूलाई दिया जाओस् तर जब उनीहरूले यो भ्याक्सिनको लागि जाँदा चाहिँ कहाँ चाहिँ गएर रेजिस्टर गर्नुपर्ने त्यो पनि अलिकति क्लियर होस् है अनि अर्को कुरा चाहिँ यो जुन चाहिँ भ्याक्सिन छ यो हुनु त अब प्रशासनलाई पनि हामीले अहिले चाहिँ हामी सबै आत्यौँ है र म स्वयं पनि म आफै पनि इक्जाम्पल दिन्छु कि हामीले जब हामीलाई भ्याक्सिनको हामी त्यति बेला एलिजिबल थियौँ त्यति बेला हामीले डरायौँ कतिले लिएको छैन होला यसरी है छुट्नु गएको छ तर हेर्नुहोस् त्यति बेला चाहिँ उहाँहरू बिचराहरू सेन्टरमा खोलेर उहाँको हाम्रो स्टाफहरू बिचराहरू बसेर एउटा भायल खोल्दाखेरि सायदै 8-10 जनाले चाहिँ त्यो एउटा भायलको चाहिँ इन्जेक्सन लाउनुपर्छ होला हो तर त्यति बेला चाहिँ मान्छे नपुगेर अरू आउने मान्छेहरूलाई पनि राखेर है 10-8 जनाको ग्रुप भएपछि लगाइदिने क्रम भएकै हो र त्यसले गर्दा चाहिँ अहिले हामी आतिएर दोस्याएर त्यो प्रशासनलाई मात्रै दोस्याउने पनि हामी काम गर्नु हुँदैन है अनि ठिकै छ हामी मान्छे हो म स्वयंले पनि भन्दैछु म आफै पनि डराएको थिएँ है त्यसरी नै हामीले त्यति बेला 2 महिना हामीले त्यसै गुमायौँ है तर केही छैन बेटर लेट देन नेभर भनेको जस्तो अब अहिले फेरि भ्याक्सिन आउँदैछ र तर हामीले चाहिँ यो प्रकारले चाहिँ अहिले जो फिलहाल लकडाउनभरिमा चाहिँ जसले लकडाउनमा काम गरिरहेको छ त्यस्ता व्यक्ति विशेषहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ प्रशासनले उहाँहरूलाई दिनुहोस् तर उहाँहरूलाई रेजिस्टर गर्नुको लागि पनि कहाँ गएर गर्नुपर्ने हो र यो प्रकारको
यदि एसोसिएसन को मार्फते जानुपर्यो भने ठिकै छ, एसोसिएसन गर्नुपर्छ, एसोसिएसनमा बस्नु पनि पर्छ, तर यदि एसोसिएसनमा नबस्नेहरू चाहिँ कहाँ जानुपर्ने हो र यो पनि अलिकति क्लियर गरिदिया जाओस् मिडिया मार्फतै म प्रशासनलाई यो रिक्वेस्ट गर्न चाहन्छु। अनि त्यसरी नै यो लकडाउन भरिमै है हामी आफै सजग बसौँ, किनभने यो पालिको भाइरस जुन चाहिँ छ कोरोना भाइरस है त्यो एकदमै गाह्रो छ, हामी डराउनु पर्छ र हामी घरभित्रै बसौँ, जति सक्दो दरकार परे मात्रै हामी बाहिर निस्क्यौँ भन्दै फेरि पनि म प्रशासनलाई यही आह्वान गर्छु कि दया गरेर तपाईँले यो इस्युमा चाहिँ तपाईँले हेरेर न्याय गरिदिनुहोस्, म यही तपाईँहरूलाई बिन्ती चढाउँछु। अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद, किनभने अहिले धेरै कामहरू भइरहेको छ है, तपाईँहरूले गरिरहनु भएको छ, म यो तपाईँहरूको मिडिया मार्फत तपाईँहरूलाई फेरि पनि धन्यवाद, सँगसँगै फेरि मेरो एउटा रिक्वेस्ट कि कन्सर्न र जसलाई एकदमै खाँचो छ उहाँहरूलाई चाहिँ प्लिज भ्याक्सिनेसन दिया जाओस्। इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलिगुडी एक्सटेन्डेड इट्स डिजिटल अनलाइन क्लास टु सेभ द ब्राइट फ्युचर अफ द स्टुडेन्ट्स। द पेन्डेमिक ह्याड अ ड्रास्टिक इफेक्ट on education, but now in 2021 admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all find the path to success. Courses we provide